नेपाल समाचारमा स्वागत छ भारतीय आयल कर्पोरेसन आइओसीले बाहेक सबै इन्धनको मूल्य घटाएर पठाएको छ आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर एक रूपियाँ एक्काइस पैसा र डिजल प्रति लिटर पाँच रूपियाँले घटेको हो त्यस्तै नयाँ मूल्य सूची अनुसार मट्टितेल प्रति लिटर तीन रूपियाँ चालिस पैसा र हवाई इन्धन पाँच रूपले घटेर आएको छ एलपीजी ग्यास भने प्रति सिलिन्डर तीन सय उन्पचास वृद्धि भएको छ भारतबाट इन्धनको मूल्य घटेर आए पनि निगमले स्थानीय बजारमा भने मूल्य यथावत राख्ने भएको छ हाल नेपाली बजारमा पेट्रोलको मूल्य प्रति लिटर एक र डिजलको मूल्य प्रति लिटर एक सय कायम छ पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा माग र उत्पादन कटौतीले पेट्रोलियम पदार्थको मूल्य घटबड भइरहेको छ आयुसीले पठाएको नयाँ मूल्य सूची अनुसार निगमलाई खाना पकाउने एलपीजी ग्यासमै प्रति सिलिण्डर छ सय पैंतिस रूपियाँ घाटा हुने भएको छ यसै एलपीजी ग्यासको खरिद लागत प्रति सिलिण्डर चौविस सय पैंतिस रूपियाँ पुगेको नेपाल आयल निगमले जनाएको छ यससँगै निगमलाई एक महिना एलपीजी ग्यासको बिक्रीबाट एक अर्ब छयासी करोड़ रुपियाँ घाटा हुने भएको छ पन्ध्र दिनको अवधिमा मात्रै निगमलाई एलपीजी ग्यासको बिक्रीबाट तिरानब्बे करोड़ रुपियाँ घाटा हुने भएको छ चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीको सात महिनाको अवधिमा भारतबाट तेत्तीस अर्ब चौतिस करोड़ उन्तिस लाख रुपियाँ बराबरको एलपीजी ग्यास आयात भएको छ यस अवधिमा उक्त मूल्य बराबरको उन्तिस करोड उन्चालिस लाख बाइस हजार किलोग्राम एलपीजी ग्यास आयात भएको छ यस बापत राज्यले छ अर्ब एक्काइस करोड़ रुपियाँ राजस्व आर्जन गरेको छ